नमस्ते, म ड्यार प्राजुल म्याग्नेट। म आज तपाईँ समक्ष व्यक्तित्व विकाससँग सम्बन्धित विविध विषयमा कुरा गर्न गइरहेको छु। व्यक्तित्वलाई अङ्ग्रेजीमा पर्सनालिटी भनिन्छ, जुन दुई शब्दबाट बनेको हुन्छ, पर्सन प्लस एबिलिटी। अर्थात् कुनै व्यक्तिसँग रहेको क्षमता, दक्षता अथवा खुबीलाई वास्तवमा व्यक्तित्व भनिन्छ। व्यक्तित्वको तीन तह हुन्छ। ती हुन् भौतिक तह, फिजिकल लेयर, मनोवैज्ञानिक तह, साइकोलोजिकल लेयर र आध्यात्मिक तह, स्पिरिचुअल लेयर। हाम्रो जीवनको अधिकांश समय व्यक्तित्वको भौतिक तहको विकासमै जान्छ। त्यसै मात्र हामी ख्याल गर्छौँ र मनोवैज्ञानिक, आध्यात्मिक तहलाई व्यवस्था गर्छौँ। यसबाट हामीले के बुझ्नुपर्छ भने हाम्रो व्यक्तित्व अपूर्ण छ, हाम्रो व्यक्तित्व अस्तव्यस्त छ। किनकि सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वको तह भनेको आध्यात्मिक र मनोवैज्ञानिक तह हो, जसमा हामीले ध्यान नै पुर्याउन सकेका छैनौँ। हाम्रो शिक्षा पद्धति, हाम्रो समाजको वरिपरिको वातावरणले ती दुई तह निर्माणमा कुनै पनि भूमिका खेलेको देखिँदैन। जसरी एउटा बीजलाई राम्रोसँग हुर्कन र त्यसबाट राम्रो फसल प्राप्त हुनका लागि माटो, हावा, पानी, मलजल र प्रकाशको आवश्यक पर्छ। यतिमध्ये कुनै एउटा चिजमा धेरै अथवा थोरै भयो भने त्यो बीज राम्रोसँग हुर्कन सक्दैन र त्यो बीजबाट राम्रो फसल प्राप्त गर्न सकिँदैन। ठिक त्यसरी नै यदि हाम्रो व्यक्तित्वको तीन तहको विकास सही ढङ्गबाट भएन भने हामीले पनि देश र राष्ट्रका लागि र यो समाजका लागि केही गर्न सक्दैनौँ। आज हामी व्यक्तित्वको भौतिक तहको विषयमा कुरै गर्दैनौँ, किनभने तपाईँले यो शरीरका लागि बिहान उठ्ने बित्तिकै नुहाउनुहुन्छ, विभिन्न खालका स्वादिष्ट भोजनहरू ग्रहण गर्नुहुन्छ, विभिन्न श्रृङ्गारका सामानहरू निरन्तर रूपमा लगाइराख्नु भएको छ। हरेक दिन, हरेक पल तपाईँले तपाईँको शरीरलाई ख्याल गर्नुहुन्छ। शरीर थोरै मोटायो भने धेरै चिन्तित हुनुहुन्छ, थोरै दुब्लायो भने पनि धेरै चिन्तित हुनुहुन्छ। हाम्रो चिन्ताको कारण शरीर बनिरहेको छ। तर समस्या यहाँ शरीरमा होइन कि समस्या हाम्रो मन र हाम्रो आत्मामा छ। त मन र आत्मासम्म पुग्ने प्रयास गर्छौँ आज। अर्थात् व्यक्तित्वको मनोवैज्ञानिक र आध्यात्मिक तहलाई कसरी विकास गर्न सकिन्छ त्यो विषयमा चर्चा गर्छौँ। हेर्नुहोस्, तपाईँका विचारलाई तिनीहरू शब्द बनिरहेका छन्। हेर्नुहोस्, तपाईँका शब्दलाई तिनीहरू कर्म बनिरहेका छन्। हेर्नुहोस्, तपाईँका कर्मलाई तिनीहरू तपाईँका बानी बनिरहेका छन्। हेर्नुहोस्, तपाईँका बानीलाई तिनीहरू तपाईँको चरित्र बनिरहेका छन्। हेर्नुहोस्, तपाईँको चरित्रलाई त्यो तपाईँको नियति बनिरहेका छन्। हामीले जुन नियति अहिले भोगिरहेका छौँ, त्यो नियति भनेको हाम्रो विचारको उपज हो। हामी जस्तो सोच्छौँ त्यस्तै नियति भोग्छौँ। अर्थात् जो नियति आज हामी भोगिरहेका छौँ त्यो विगतमा हामीले गरेको अथवा सोचेको विचारका कारणले हो।
जस्तो विचार हुन्छ त्यस्तै शब्द, त्यस्तै कर्म बन्छ र त्यस्तै व्यवहार हुन जान्छ, त्यस्तै व्यक्तित्व हुन्छ। आजका मितिदेखि हामीले शब्द र व्यवहारमा ख्याल गर्नु पूर्व हाम्रो विचारमा ध्यान पुर्याउनुपर्छ। हामीले शब्द र व्यवहारलाई परिवर्तन गर्नका लागि धेरै प्रयास गर्छौँ। जस्तै कोही मान्छे तपाईको घर टुप्लुक्क आइपुग्यो, तपाईले उसँग राम्रोसँग बोल्दिनुहुन्छ, उसँग राम्रो ढङ्गबाट व्यवहार गरिदिनुहुन्छ, भन्नुहुन्छ कि ओहो भाइ तिमी धेरै समयपछि हाम्रो घर आयौ, तिमीले आज खाना नखाइकन जानै हुँदैन भनेर चिप्ला शब्दहरू प्रयोग गर्नुहुन्छ र राम्रो व्यवहार देखाउनुहुन्छ। तर भित्रभित्र तपाईले अर्कै सोच्न सक्नुहुन्छ, आज म थकित भएर अफिसबाट आएको थिएँ, सामान्य खानेकुरा पकाएर खानु पर्ला भनेको टुप्लुक्क आइपुग्यो, अब यो नखाइकन नजाने भयो, बर्बादै भयो भनेर नकारात्मक विचार तपाईको मनमा आउन सक्छ। याद राख्नुहोस्, जसरी चुम्बकको एउटा क्षेत्र हुन्छ त्यसलाई चुम्बकीय क्षेत्र भनिन्छ, त्यस्तै विद्युतीय तारको पनि एउटा क्षेत्र हुन्छ जसलाई विद्युतीय क्षेत्र इलेक्ट्रिक फिल्ड भनिन्छ। त्यस्तै हाम्रो विचारको पनि एउटा क्षेत्र हुन्छ, त्यो भाइब्रेसन बाहिर आउँछ जुन हामी देख्दैनौँ। जसरी रेडियो वेव्सलाई हामी देख्दैनौँ तर स्टेसनबाट पठाइएको रेडियो वेव्स, रेडियोको तरङ्ग जब रेडियोमा रिसिभरले त्यसलाई समात्छ त्यसपछि त्यहाँबाट आवाज आउँछ। त्यस्तै हाम्रो विचारको पनि एउटा तरङ्ग छ जुन तरङ्ग हामीले देख्दैनौँ तर त्यो तरङ्गलाई मानिसले अनुभव गर्न सक्छ। तपाईले धेरै पटक अनुभव गर्नुभएको होला, कुनै कुनै मान्छेको अगाडि जाँदाखेरि तपाईलाई आनन्दको महसुस हुन्छ, शीतलता प्रदान हुन्छ भने कोहीसँग बोल्नु भएको छैन, त्यसलाई पहिला पनि देख्नु भएको थिएन, तर जाने बित्तिकै त्यसलाई देख्ने बित्तिकै रिस उठ्ने र अलिकति तपाईलाई गाह्रो हुन्छ त्यसको अगाडि उभिनका लागि। त्यो के कारणले गर्दाखेरि हो भन्दा त्यो विचारको तरङ्गका कारणले गर्दाखेरि हो, भाइब्स अफ थटका कारणले गर्दाखेरि हो। अब यहाँ मानिसहरू सकारात्मक सोचका विषयमा धेरै कुरा गर्छन् र धेरै पुस्तकहरू लेखिसकेका छन्, तर सकारात्मक सोच अथवा विचार कसरी उत्पन्न हुन्छ भन्ने विषयमा उनीहरूले ध्यान दिएको पाइँदैन। विचारलाई प्रभाव पार्ने केही तत्त्वहरू छन्, त्यो तत्त्वको विषयमा आज हामी छलफल गर्छौँ। पहिलो, हाम्रो मान्यताहरू, बिलिफ सिस्टम। तपाईँ सानोमा एउटा काम गर्न खोज्दै हुनुहुन्थ्यो, त्यो बखत तपाईँको अभिभावकले भनिदिनु भयो कि त सानो छस्, तैँले यो काम गर्न सक्दैनस्, तँमा त्यो खालको मस्तिष्क विकसित भइसकेको छैन। त्यसपछि अलिकति ठुलो भइसकेपछि तपाईँकै वरिपरिका छिमेकीले भने कि तैँले जीवनमा केही राम्रो काम गर्न सक्दैनस् किनकि तेरो परिवार गरिब छ, तेरो स्कुल सामान्य स्कुल छ। यस्तै धेरै खालका विचारहरू तपाईँको मनमा आए विगतमा र ती विचारले अहिले तपाईँको मान्यता बनाइरहेका छन् अथवा बिलिफ सिस्टम बनाइरहेका छन्। जब तपाईँ ठुलो भएर एउटा संस्थाको प्रमुख हुनुभयो त्यो बखत तपाईको मस्तिष्कमा एउटा मान्यता घुसाइदिए कि तपाईका कर्मचारीलाई गाली नगरिकन, तिनीहरूसँग क्रोधित नभएसम्म, नथर्काएसम्म उनीहरूले काम नै गर्दैनन्। अब हेर्नुहोस् त, यी सबै बिलिफ सिस्टमहरूले हाम्रो विचारमा प्रभाव पारिरहेका छन्। यदि हाम्रा मान्यताहरू सकारात्मक छन् भने
त्यसबाट सकारात्मक विचार आउँछ भने, यदि हाम्रो मान्यता नकारात्मक छन् भने विचार पनि नकारात्मक हुन्छ। अझ मान्यतालाई स्पष्ट पार्नका लागि मैले एउटा उदाहरण दिन चाहन्छु। एउटा नेपाली र एउटा अमेरिकन बाटोबाट हिँड्दैछन्। त्यो बखत एउटा बिरालोले बाटो काट्यो भने के नेपालीको मनमा र अमेरिकनको मनमा एउटै विचार आउँछ त? आउँदैन। फरक फरक विचार आउन सक्छ अथवा आउँछ। यसको कारण उनीहरूमा फरक बिलिफ सिस्टम छ। तसर्थ यो ट्रेनिङको माध्यमबाट हाम्रो ती नकारात्मक बिलिफ सिस्टमलाई चिर्नुपर्छ र तिनीहरूलाई हटाउनुपर्छ। भने दोस्रो तत्त्व, कारक तत्त्व भनेको विगतको अनुभव, पास्ट एक्सपिरियन्सेस। हाम्रो समाजमा एकपटक मान्छे असफल भयो भने त्यसलाई नराम्रो ढङ्गले लिइन्छ र उसलाई असफल मान्छेको दर्जा दिइन्छ। तर विकसित राष्ट्र, पश्चिमी राष्ट्रमा जब तपाईँ असफल हुनुहुन्छ, कुनै प्रोजेक्ट तपाईँको फेल हुन्छ, कुनै संस्था कोल्याप्स हुन्छ, त्यो बखत नराम्रो मानिँदैन। त्यसलाई अनुभवको प्रक्रिया भनिन्छ। त्यसैले विकसित राष्ट्रमा मान्छे बुढो भयो, 60 वर्ष 70 वर्षमा पनि उनीहरूले नयाँ नयाँ भेन्चरहरू, नयाँ प्रोजेक्टहरू गरिरहेका हुन्छन् भने हाम्रो देशमा जब मान्छे 35-40 वर्ष पुग्छ, त्यसपछि उसले सोच्छ कि मेरो मनमा नयाँ विचारै आउँदैनन्। किनकि त्यति बेलासम्म ऊ कतिपटक असफल भएको हुन्छ र त्यो असफलताकै कारणले गर्दा उसमा एक प्रकारको मान्यता विकसित हुन्छ कि मैले यो काम गर्न सक्दिनँ। त्यसै कारणले होला विकसित राष्ट्र बने पश्चिमी मुलुकहरू र विकासको क्षेत्रमा धेरै पछाडि परे पूर्वीय मुलुकहरू। त्यस्तै थर्ड कारक तत्त्व भनेको, तेस्रो कारक तत्त्व भनेको सूचनाको स्रोत। हामीले दैनिक रूपमा धेरै सूचना प्राप्त गरिरहेका छौँ। त्यो सूचनाको स्रोत के छ? सोर्स अफ इन्फर्मेसन के छ? एकपटक सोच्नुहोस् त। तपाईँ बिहान उठ्नुहुन्छ, बिहान उठ्ने बित्तिकै रेडियो खोल्नुहुन्छ, समाचार सुन्नुहुन्छ, अथवा अहिलेको 21औं शताब्दीमा तपाईसँग स्मार्टफोन छ भने त्यो स्मार्टफोनमा फेसबुक, ट्विटर यस्तै विभिन्न वेब पेजहरू खोल्नुहुन्छ। त्यसमा अधिकांश समाचारहरू, अधिकांश सूचनाहरू नकारात्मक हुन्छन्। जब ती नकारात्मक सूचना हाम्रो मनले लिन्छ बिहानको समयमा, हाम्रो मन एउटा ब्लटिङ पेपर जस्तै हुन्छ। सबेरै उसँग क्याचअप गर्ने अथवा ग्रहण गर्ने क्षमता बढी हुन्छ। त्यस्ता नकारात्मक सूचनाहरूले हाम्रो मनमा नकारात्मक प्रभाव पार्छन् र दिनभरि तपाईँ जति सकारात्मक बन्छु भने पनि तपाईँ बन्न सक्नुहुन्न। तसर्थ हाम्रो अभियान के छ भने बिहानको समयमा समाचार, पत्रपत्रिका, रेडियो र विभिन्न खालका नराम्रा घटनाहरूको समाचारहरू सुन्नुको साटो करिब 15-20 मिनट जति मोटिभेसनल बुक्सहरू अर्थात् उत्प्रेरणा दिने खालका पुस्तकहरू अध्ययन गरियो भने र 10-15 मिनट जति ध्यान र साधना गरियो भने र सकारात्मक सन्देश दिने खालका यस्तै भिडियो तथा अडियोहरू श्रवण गरियो भने ती चिजलाई
हाम्रो मनले बिहान ग्रहण गर्छ र त्यो जब बिहान हामीले ग्रहण गर्छौँ त्यो चिजलाई मनबाट हटाउनका लागि धेरै नै कसरत गर्नुपर्छ। अर्थात् बिहानको समयमा यदि हाम्रो मनमा सकारात्मक सन्देश पुग्यो भने त्यसले हाम्रो सबै दिन राम्रो बन्दै जान्छ। र साँझ जब तपाईँ आउनुहुन्छ घरमा, सुत्ने बेलामा पनि तपाईँले त्यो बिहानकै चिज गर्नुभयो, अर्थात् 10-15 मिनट कुनै किताबहरू अध्ययन गर्नुभयो, राम्रो सकारात्मक सोचका पुस्तकहरू, र 10-15 मिनट जति मिनट हुन्छ ध्यान र साधना गर्नुभयो भने जब तपाईँ सुत्नुहुन्छ, सुत्दाखेरि तपाईँको शरीर मात्र होइन कि तपाईँको मन पनि तपाईँसँगै सुत्छ र बिहान उठ्ने बेला तपाईँ फ्रेस भएर उठ्नुहुन्छ। अहिले हामी सुत्छौँ 8 घन्टा, 10 घन्टा, 12 घन्टा सुत्छौँ, तर हाम्रो शरीर सुत्छ, शरीरले रिल्याक्स गरिरहेको हुन्छ, तर मन भने उठिरहेको हुन्छ। यति भाग छ, एकै दिनमा हामी 4-5 वटा सपनाहरू देख्छौँ, सपना पनि नकारात्मक सपना बढी देख्छौँ। यी सबै के हो भन्दाखेरि हामीले हाम्रो मनलाई नियन्त्रण गर्न खोजेनौँ। त्यो नियन्त्रण गर्ने उपाय भनेको मोटिभेसनल बुक्सहरू र ध्यान र साधना। अहिलेको समाजले योगा र ध्यान र साधनालाई थोरै बढावा दिइरहेको छ र राम्रा विद्यालयहरू नेपालमा जुन छन् उनीहरूले मेडिटेसनलाई र योगालाई धेरै नै सपोर्ट गरिरहेको हामी देखिरहेका छौँ। र हाम्रो अभियान भनेको देशका हरेक स्कुलले ध्यान र योगालाई विशेष रूपमा लिनुपर्छ र उनीहरूले आफ्नो करिकुलममा, आफ्नो पाठ्यक्रममा हाल्नुपर्छ र दैनिक रूपमा विद्यार्थीहरूलाई सिकाउनुपर्छ। र त्यो भयो भने हाम्रो समाज समृद्ध बन्नेछ। समृद्ध समाजले समृद्ध नेपाल निर्माण गर्नेछ भन्दै आजको पहिलो भाग यति नै। भोलि फेरि दोस्रो भाग लिएर हामी उपस्थित हुने बाचा गर्दै आजलाई यति नै। हवस् त, धन्यवाद, नमस्कार।